हामीले बनाएका कानुनहरू कति सामयिक बने, यसको बारेमा महिला आयोग, मानवाधिकार आयोग, समावेशी आयोग लगायतका तमाम आयोगहरू जो अधिकारको हिसाबले नागरिकका अधिकारलाई प्रोटेक्ट गर्नको लागि, राज्यलाई खबरदारी गर्नका लागि संविधान त बनाएका आयोगहरूले खबरदारी गर्नुपर्छ कि हाम्रा कानुनहरू कति सामयिक बनाउने भनेर। एउटा कानुन बनाउँदै गर्दा त्यही कानुनले अर्को व्यक्तिलाई भिक्टिम बनाउने कुरा छ कि छैन, अब तुलनात्मक हिसाबले हेरौँ। उदाहरणको लागि बिहेबारीका कानुन, बालक र बालिक हुने कुराका कानुन, देखि लिएर मताधिकारका कानुन, नागरिकता पाउने कानुन लगायतका यस्ता विषयहरूमा पनि हामीले केही सामयिक सुधार गर्न आवश्यक छ कि। त्यसै गरी हामीले गर्भपतनको अधिकारलाई धेरै हामीले उठायौँ र मुलुक ऐनको 11 संशोधन पछिका व्यवस्थाहरूले धेरै चिजहरूलाई हामी सुनिश्चित पनि गरेर आयौँ, तर त्यसले पारेको प्रभाव गर्भमै छोरीहरूलाई जन्मन नपाउने गरी हुने एबोर्सनका कुराहरूले त्यो अधिकारको कतै दुरुपयोग त भएन, यसको बारेमा रिभ्यू गर्ने बेला भयो कि भएन। अब हामी यस्ता विषयहरूमा पनि छलफल गर्नुपर्छ। मूलत नेपालमा खास गरी विधेयकहरू सरकारी तहमा मात्रै बन्ने एकाध बाहेक र सरकारले विधेयक ल्याउनुभन्दा अगाडि सरकार निकायहरूले व्यापक छलफल गर्नुपर्ने र त्यसैका लागि बनाइएका संविधान त बनाइएका संवैधानिक आयोगहरूले पर्याप्त होमवर्क, पर्याप्त काम गर्नपर्ने आवश्यकता देखिन्छ र त्यसको समन्वय गर्ने काम महिला मन्त्रालयको। त्यसकारण यो बाटोतर्फबाट जाउँ। आज बनेका अधिकार, आज दिएका अधिकार प्रयोग गर्दै गर्दा, मेरो अधिकार प्रयोग गर्दै गर्दा अर्को पक्ष भिक्टिम बन्दै गरेका कुराहरूलाई पनि कानुनको सामयिक बनाउने कुरा, अधिकारलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरा र कानुनमा भएका ल्याप्सेसहरूलाई सुधार गर्ने कुराको प्रतिबद्धता महिलाको आँखाबाट आज हेर्दै गर्दा 112 अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा हामीले यो सङ्कल्प र कमिटमेन्ट गरौँ, कानुनको सामयिक सुधार आवश्यक छ। त्यसकारण पीडितलाई न्याय दिने भन्दा पनि एडभोकेसीको कुरा गर्ने र मुद्दाहरूलाई त्यो बल जफती राजनीतिकरण गरेर भिक्टिमहरूले न्याय नपाउने कुरा, निर्मला पन्तको बलात्कारपछिको हत्या जस्ता विषयहरूलाई विषयान्तर गरेर राजनीतिकरण गर्ने जस्ता विषयहरूले जे अवस्था समाजमा सिर्जना गरेको छ, अब बहस पैरवी अदालतमा हुनुपर्छ। जस्टिसको कुरा हाम्रा तत्त्व निकायहरूले हामीले के गरिरहेका छौँ हामीले हेर्नुपर्छ र कानुनको सामयिक सुधार गऱ्यौँ भने हिजोको समाज र आजको समाजलाई तुलना गर्दा हामीले प्राप्त गरेको उपलब्धि, हामी हिँडेको बाटो सगर्व भन्न सक्छौँ कि फराकिलो छ, सम्मान गर्न योग्य छ र त्यो क्षेत्रमा अझै ठुलो सुधारका लागि व्यक्ति, परिवार, समाज, राज्य र अन्तर्राष्ट्रिय ग्लोबल लेभलका हाम्रा प्रतिबद्धतामा पनि हामी त्यत्तिकै कमिटेड भएर लाग्यौँ भने अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि हामी अनुहार देखाउने गरी सगर्व धेरै चिज भन्न सक्छौँ। म यति कुराको कमिटमेन्ट नेपाल सरकारले गर्छ।